थोरै लगानीमा धेरै फाइदा हुने ड्याश क्यामलाई एउटा राम्रो लगानी मान्न सकिन्छ। इन्टरनल माइक, हाई क्वालिटी क्यामेरा र सिम्पल डिजाइनमा आउने यी ड्याश क्यामहरू इन्स्टल गर्न पनि एकदमै इजी छन्। दुर्घटना कहाँ कहिले र कसरी हुन्छ थाहा हुँदैन। कहिलेकाहीँ लापरवाह चालकको कारणले आफ्नो गल्ती नहुँदै पनि परिमाण भोग्नुपर्ने अवस्था आउन सक्छ। यस्तो सिचुएसनमा आफूसँग ठोस प्रमाण भयो भने इजिली बस्न सकिन्छ। ड्याश क्यामले तपाईको 24 घण्टाको एक्टिभिटिजहरूलाई निगरानी गरेर राख्दछ, जसकारण यदि तपाईको गाडीमा कसैले छेडखानी गर्यो भने पनि तपाईले इजिली पत्ता लगाउन सक्नुहुनेछ, जसकारण तपाईले पार्किङ पनि ढुक्कसँग गर्न सक्नुहुनेछ। 70 माइलसँग बिगिनर लेभलदेखि हाई एन्ड सम्मका डिफरेन्ट भेराइटीका ड्याश क्यामहरू अभाइलेबल छन्, जसलाई तपाईले आफ्नो बजेट, आवश्यकता र प्राथमिकताको अनुसार छान्न सक्नुहुनेछ। त्यसैले आजै लिनुहोस् 70 माइलको ड्याश क्याम, किनभने दोष भन्दा प्रमाण बलियो।